स्याचुरेटेड कार्बोनिल कम्पाउन्डमा इथाइल म्यालोनेट जस्तो एक्टिभ हाइड्रोजन भएको ग्रुपहरू लगाएर एडिसन गराएर न्युक्लियोफिली के हुन्थ्यो? एडिसन रियाक्सन हुन्थ्यो सो एज टु प्रोड्युस द के स्याचुरेटेड कम्पाउन्ड हो कि होइन? यस सर। हजुर। ओके, अनि नोभेन्जियल रियाक्सनमा के हुन्थ्यो भन त? एक्टिभ हाइड्रोजन भएको कम्पाउन्डलाई ZCH2Z भनेको त्यो जेड ग्रुपहरू इथर ग्रुपहरू हुन्छ, त्यसमा बीचमा भएको ब्रिज हाइड्रोजन एक्टिभ हाइड्रोजन हो। अनि त्यो एक्टिभ हाइड्रोजन र के को बीचमा रियाक्सन गराउँथ्यो? यो बाँकीले पनि एटेन्डेन्स गराउँथ्यो न? एटेन्डेन्स गर त भन त के हो त्यो? कार्बोनिल कम्पाउन्डसँग रियाक्सन हुन्थ्यो, रियाक्सन गर्थ्यो र के बनाउँथ्यो? के बनाउँथ्यो? अल्फा बीटा कन्जुगेटेड के बनाउँथ्यो? अल्फा बीटा कन्जुगेटेड इनियन कम्पाउन्ड बनाएर फाइनली के हुन्थ्यो? वाटर इलिमिनेट हुन्थ्यो। वाटर एलिमिनेट हुन्थ्यो। अनि रियाक्सन जहिले पनि के को प्रेजेन्समा क्यारी आउट गर्नु पर्थ्यो भन? बेसको प्रेजेन्समा एरोमेटिक बेसको प्रेजेन्समा, जस्तो पाइरिडिन पिपरिडिनहरू युज गरे हुन्थ्यो अर्ग्यानिक बेसहरूको प्रेजेन्समा, हो कि होइन? हजुर। अनि त्यसमा अल्कालाइन अर्थ मेटलको हाइड्रोक्साइडहरू अथवा स्ट्रङ बेसहरू युज नगरे पनि हुन्थ्यो, माइल्ड बेसहरू युज गर्दा पनि पुग्थ्यो। किन? एक्टिभ हाइड्रोजन छ अनि सजिलै एक्टिभ हाइड्रोजन थियो जुन दुवै साइडमा डिलोकलाइजेसनमा गएर के हुन सक्छ, रेजोनेन्स स्टेबलाइज हुन सक्छ। त्यसको बढी एक्टिभ भएको कारणबाट लो कन्सन्ट्रेसनकै युज गर्दा पनि पुग्थ्यो, हो? हजुर। ओके, त्यसपछि पढ्यो डाइएजोटाइजेसन रियाक्सन भनेर पढ्यो। अब एकैपल्ट सिलेबसले डाइएजोटाइजेसन एन्ड कप्लिङ रियाक्सन भनेको छ। त्यो भन्यो भने पहिला डाइएजोटाइजेसनको लेखेर कप्लिङको लेख्नु पर्यो। पढ्दा चाहिँ छुट्टा छुट्टै पढ्यो भने भयो। त्यो भएर मैले हेडिङ चाहिँ पढाउँदा डाइएजोटाइजेसनको छुट्टै कप्लिङको छुट्टै भनेर दुई टाइपमै स्प्लिट गरेँ। जाँचमा डाइएजोटाइजेसन एन्ड कप्लिङ रियाक्सन भनेर सोध्यो भने यु हेभ टु राइट बोथ डाइएजोटाइजेसन एन्ड वाट कप्लिङ रियाक्सन। अनि डाइएजोटाइजेसन रियाक्सनमा के हुन्थ्यो भन त? एनिलिनलाई NaNO2 र HCl2 एरोमेटिक प्राइमरी एरोमेटिक एमिन इज कन्भर्टेड इन्टु के डायोजेनियम सल्ट बाई युजिङ सोडियम नाइट्राइट एन्ड हाइड्रोक्लोरिक एसिड, हो कि होइन? सोडियम नाइट्राइट र हाइड्रोक्लोरिक एसिड युज गरेर प्राइमरी एरोमेटिक एमिनलाई केमा डायोजेनियम सल्टमा कन्भर्सन गर्ने रियाक्सनको नाम के हो? डायोजेटाइजेसन रियाक्सन हो। यसरी बनेको डायोजेनियम सल्टलाई फिनोल अथवा एनिलिनसँग रियाक्सन गरेर कलर कम्पाउन्ड फर्मेसन गराएको छ अथवा डाइहरू फर्मेसन गराएको छ भने त्यो रियाक्सनको नाम के रियाक्सन हो? कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सन हो। भने यही हो कि होइन? सम्झिरहेको छ? हजुर। अनि यस्तै मेकानिजमबाट प्रोसिड हुने अर्को रियाक्सन थियो र भन त के रियाक्सन हो? स्यान्डमेयर्स रियाक्सन। स्यान्डमेयर रियाक्सनमा पनि के हुन्थ्यो? अराइल डाइजेनियम सल्टलाई अराइल हेलाइडमा चेन्ज गरिन्थ्यो। फरक कहाँनिर मात्रै आउँथ्यो त? यो डायोजेनियम सल्टलाई केमा कन्भर्सन गरे हामी? अर्को फिनोल अथवा एनिलिनसँग जोडेर कम्पाउन्ड फर्मेसन गर्यो भने यो के भयो? कप्लिङ रियाक्सन भयो, हो? यही डायोजेनियम सल्टलाई केसँग रियाक्सन गर्यो भन त? यही डायोजेनियम यसरी बनेको डायोजेनियम सल्टलाई यो डायोजेनियम सल्ट बन्यो। सो प्रोड्युस डायोजेनियम सल्ट इफ रियाक्टेड विथ केसँग? क्युप्रस हेलाइड। क्युप्रस हेलाइडसँग रियाक्सन गर्यो भने त्यसरी अराइल हेलाइड प्रोड्युस हुन्छ। द्याट पर्टिकुलर रियाक्सन विल बी कल्ड एज व्हाट? स्यान्डमेयर रियाक्सन। उस्तै थियो, त्यो भएर यसरी सँगै राखेर बनेको। यहाँसम्म क्लियर छ नि? म अगाडि बढु? भन त? हजुर सर। हुन्छ सर। ओके, नेक्स्ट रियाक्सन इज स्क्रिन देखिया छ? हजुर। ओके, अब नेक्स्ट रियाक्सन छ राइमर टाइमर रियाक्सन। राइमर टाइमर रियाक्सन भनेको मैले पहिला पनि पढाएको छ नि। राइमर टाइमर रियाक्सनमा के हुन्छ भन त? पहिला सफ्टवेयर सम्झिनु पर्यो, अनि ल्याङ्ग्वेज लेख्नु पर्यो, अनि त्यसपछि मात्रै मेकानिजम लेख्ने हो।
राइमर टाइमर रियाक्सनमा के हुन्छ भनेको थियो र भन त्यो बाँकीको हाजिर गर्दैन 21 जनाले मात्रै हाजिर गराएको छ बाबु तिमीहरू 4 जनाको हाजिर छैन त्यहाँ अब भन त राइमर टाइमर रियाक्सनमा सबस्ट्रेट के हुन्थ्यो भन त कसैले ल भन राइमर टाइमर रियाक्सनको सबस्ट्रेट के पहिला पढाएको छ नि मैले त्यो भएर स्किप गरेँ त्यो ल भन त अनि भन्छु मैले राइमर टाइमर रियाक्सनमा रियाजेन्ट के हुन्थ्यो के को रिएक्सन भएर के प्रडक्ट बन्थ्यो क्लोरोफर्मको प्रेजेन्समा र बेसको बेस र क्लोरोफर्मको प्रेजेन्समा के को बेन्जल सरी फिनोललाई कन्भर्ट फिनोलको रिएक्सन हो रिएक्सन अफ फिनोल अनि के को प्रेजेन्समा इन प्रेजेन्स अफ क्लोरोफर्म एन्ड बेस केओएस युज गरेर गर्छ नि तिमीहरूले फिनोल र हो फिनोललाई केमा कन्भर्सन गरेको यो फिनोल हो यो फिनोललाई यहाँ यो ग्रुपमा लगेर के बनायो CHO ग्रुप जोडियो यो फिनोल थियो यो फिनोलको अर्थो पोजिसनमा के पोजिसन के लगाएर जोड्यो CHO यहाँ C छ यहाँ H छ यो O छ त्यो भएर यो के हो CHO त्यो फिनोललाई अर्थो पोजिसनमा CHO जोडेको हो के को प्रेजेन्समा त क्लोरोफर्म र बेसको प्रेजेन्समा अनि त्यो भएर यसको नाम के भयो अर्थो पोजिसनमा हाइड्रोक्सी भएको बेन्जल डिहाइड हो नि त यो यहाँ CHO हुँदा बेन्जल डिहाइड हुन्थ्यो अर्थो पोजिसनमा हाइड्रोक्सी ग्रुप भएको भएर अर्थो हाइड्रोक्सी फिनोललाई अर्थो हाइड्रोक्सी बेन्जल डिहाइडमा कन्भर्सन गर्ने रिएक्सन हो अनि अर्थो हाइड्रोक्सी बेन्जल डिहाइडको नेम स्यालिसाइल्डिहाइड हो त्यो भएर फिनोललाई अर्थो हाइड्रोक्सी बेन्जल डिहाइड अथवा स्यालिसाइल्डिहाइडमा कन्भर्सन गर्ने इन प्रेजेन्स अफ क्लोरोफर्म एन्ड के इन प्रेजेन्स अफ क्लोरोफर्म एन्ड के भन त बेस is called as Reimer-Taimer reaction. Therefore, Reimer-Taimer reaction is the reaction where phenol is treated with chloroform in presence of aqueous base so as to produce ortho-hydroxybenzaldehyde, that is salicylaldehyde, is called as Reimer-Taimer reaction. मैंने लेखनी बुझा सा? Yes sir. यही चीज़ language में तो लेखन शक्य नहीं था. The reaction where phenol is treated with chloroform and base, aqueous base, so as to produce the ortho-hydroxybenzaldehyde, that is salicylaldehyde, is called as Reimer-Taimer reaction. र यो चाहिँ जहिले पनि जस्तो कहीं डाइजेनियम बनाएर जान्छ अरु बनाएर जान्छ भने जस्तो the reaction especially takes place with the formation of carbon. सम्झा है? कार्बन के हो कार्बनमा भनिदिन्छु. त्यो जहिले पनि रिएक्सन कसरी प्रोसिड हुन्छ भने पनि इट टेक्स प्लेस विथ द फर्मेसन अफ व्हाट कार्बन है. अब यो पहिला स्टेटमेन्ट बुझ्यो नि स्टेटमेन्ट र जेनरल रिएक्सन लेख्न त बुझ्यो यो कार्बन भन्ने छोडा म बुझाउँछु तिमीहरुले सम्झ मात्र अहिले यो चीज बुझ्यो कि बुझेन पहिला फिनोललाई क्लोरोफर्म र एक्वस बेसको प्रेजेन्समा यो फिनोल छ अर्थो पोजिसनमा अल्डिहाइड ग्रुपलाई अट्याक गर्यो त्यो भएर अर्थो हाइड्रोक्सी बेन्जलडिहाइड प्रायोरिटी अल्डिहाइडलाई दिँदाखेरि यसलाई फंक्सनल ग्रुप मान्दाखेरि अर्कोलाई सब्सिडियरी ग्रुपहरु मान्नु पर्यो त्यो भएर अर्थो हाइड्रोक्सी बेन्जलडिहाइड बन्यो. यही ग्रुपको नाम चाहिँ यो कम्पाउन्डको नाम स्यालिसाइल्डिहाइड हो. त्यो भएर फिनोललाई स्यालिसाइल्डिहाइडमा कन्भर्सन गरेको के को प्रेजेन्समा इन प्रेजेन्स अफ क्लोरोफर्म एन्ड बेस इज कल्ड एज व्हाट Reimer-Taimer reaction. यहाँसम्म त क्लियर छ है बुझ्या छ ओके. अब कार्बन भने के भने जसको कार्बनमा कतिवटा भ्यालेन्सी हुन्छ हो त्यो चारवटा मध्ये दुईटा बन्डिङमा दुईटा इलेक्ट्रोन छ नि बाहिरपट्टि भएको कार्बनको चारवटा इलेक्ट्रोन छ नि त भ्यालेन्स सेलमा हजुर त्यो मध्ये दुईटा चाहिँ बन्डिङमा दुईटा चाहिँ फ्री इलेक्ट्रोन भएर बसेको छ भने त्यस्तो एक्टिभ कम्पोनेन्टलाई हामी के भन्छ दैट इज कल्ड एज व्हाट कार्बन. कार्बन भने त्यो कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्न दुईटा चाहिँ बन्डिङमा र दुईटा फ्री इलेक्ट्रोन भएर लोन पेयर अफ इलेक्ट्रोनको रूपमा बसिरहेको छ भने
त्यस्तो एक्टिभ इन्टरमिडिएटको नाम के हो द्याट इज कल्ड व्हाट चारवटा भ्यालेन्सी कार्बनको चारवटा भ्यालेन्सी मध्ये दुईटा बन्डिङमा खर्च भएको र दुईटा फ्री इलेक्ट्रोनको रूपमा लोन पेयर अफ इलेक्ट्रोनको रूपमा बसेको इन्टरमिडिएट छ भने द्याट इज कल्ड व्हाट कार्बिन जस्तो हो यहाँनिर हेर त यो थर्ड 3 भनेर लेखेको देख्छ यहाँ यो 3 मा यहाँनिर यो कर्नरमा कार्बन छ यो कार्बनको एउटा इलेक्ट्रोन क्लोरिनसँग बन्डिङ भएको छ अर्को इलेक्ट्रोन केसँग बन्डिङ भएको छ क्लोरिनसँग दुईटा खर्च भयो अनि चारवटा मध्ये यहाँ दुईटा डट डट भनेर देखाएको छु नि मैले यो कार्बनको चारवटा इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोन दुईटा क्लोरिनसँग बन्डिङ भयो दुईटा इलेक्ट्रोन के छ फ्री छ फ्री भएकोलाई यहाँ डट डट भनेर देखाएँ नि मैले यहाँनिर यी त्यो भएर यो थर्ड कम्पाउन्ड चाहिँ के हो भने कार्बिन हो भनेको यो बुझ्याछ कार्बिन भनेको के क्लोरिन सँगै हुनुपर्छ भने हैन जस्तो CH2 लेखेर दुईटा इलेक्ट्रोन देखायो भने त्यो कम्पाउन्ड के हो कार्बिन नै हो कार्बिन हो किनभने त्यो कार्बिन भनेको केही पनि झुकिनु परेन टेट्रा भ्यालेन्सी फुलफिल गर्न आउने चारवटा इलेक्ट्रोनहरु मध्ये बुझे नि दुईटा बन्डिङमा र दुईटा फ्री भएर बस्यो भने त्यसलाई के भन्छ कार्बिन भन्छ तर यो रिएक्सन पनि त्यही कार्बिन फर्मेसन भएर जान्छ भनेको त्यो भएर यो रिएक्सनको मैले अहिले भने नि यो थर्ड पोइन्ट यो कार्बिन बनाएर जान्छ भन्ने चाहिँ सम्झिनु त्यो भएर यहाँ लेख्यो द रिएक्सन प्रोसिड विथ द फर्मेसन अफ के भनेको छ कार्बिन त्यो भएर कार्बिन बनाएर जान्छ भनेर त्यो भएर सम्झिनु के पर्यो भने अब जहिले पनि फर्स्ट स्टेपमा यसमा चाहिँ के गर्नु पर्यो भने यु हैव टु प्रोड्युस द कार्बिन है अब रिएक्सन कसरी जान्छ यहाँ हेर यो क्लोरोफर्म लेखेको हेर है यो पहिलोमा मैले क्लोरोफर्म लेखेको CHCl3 बुझिन्छ यहाँ कार्बन HCl3 ठीक छ यो स्ट्रक्चर 1 लेखेको क्लोरोफर्म बुझाछ नि अब यो बेस युज गरेर हो कि हैन KOH त्यो KOH ले यो OH माइनस छ नि यहाँको यहाँ यो OH माइनस छ नि KOH बाट के आउँछ K प्लस र OH माइनस त्यो OH माइनस ले यो कार्बनमा यहाँ यो कार्बनमा भएको यो हाइड्रोजन छ नि हजुर यो लहर OH माइनस र हाइड्रोजन निस्केर वाटर बन्यो बुझाछ हजुर यो OH माइनस र यहाँको के निस्क्यो हाइड्रोजन हाइड्रोजनको H प्लस निस्क्यो कि माइनस निस्क्यो त माइनस सँग रिएक्सन गर्न H प्लस निस्क्यो त्यो भएर वाटर बन्यो अनि यो इलेक्ट्रोन हाइड्रोजनको इलेक्ट्रोन लिएर गयो कि छोडेर गयो त छोडेर गयो छोडेर गएपछि यो कार्बनमा एउटा इलेक्ट्रोन बढी हुने भयो त्यो भएर एउटा दुईटा तीनटा चारवटा पहिल्यै थियो यो हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन छोड्दिएपछि कतिवटा हुने भयो त यो कार्बनमा इलेक्ट्रोन पहिल्यै एउटा दुईटा तीनटा चारवटा त पहिल्यै थियो नि हजुर अब हाइड्रोजनले पनि इलेक्ट्रोन त्यही छोड्दिएपछि कार्बनमा चारवटा इलेक्ट्रोन हुने भयो कि पाँचवटा इलेक्ट्रोन हुने भयो त त्यो भएर एउटा इलेक्ट्रोन बढी भएको भएर यो कार्बनमा के भनेर देखाएको माइनस भनेर देखाएको यहाँ बुझाछ हजुर कसरी एउटा दुईटा तीनटा यही क्लोरिनसँग छ अनि यतापट्टिको साइडमा दुईटा इलेक्ट्रोन छ दुईटै भनेर डट डट भनेर देखाए नि हुन्छ तर यो एक्स्ट्रा इलेक्ट्रोन छ भने हामी डट डट भनेर देखाउनु दुईटा इलेक्ट्रोन देखाउनु भन्दा के भनेर देखाउँछ माइनस भनेर देखाउँछ त्यो भएर नेगेटिभ भनेर देखाएको ठीक छ एकै स्टेपमा देखाए नि हुन्थ्यो मैले मल्टिपल स्टेपमा देखाइदिएको अनि अब पाँचवटा भ्यालेन्सी भएको चिज त अनस्टेबल भयो नि त कार्बन त्यो भएर त्यहाँनिर भएको एउटा मोर इलेक्ट्रोनेगेटिभ ग्रुप त्यहाँबाट के भएर जानु पर्यो छुटेर जानु पर्यो त्यो भएर यो क्लोरिन यहाँबाट छुटेर गयो क्लोरिन छुटेर जाँदा माइनस भएर गयो त्यो भएर यी दुईटा क्लोरिन यो कार्बनसँग दुईटा क्लोरिन भयो अनि
अब यसले इलेक्ट्रोन लिएर गएपछि यही दुईटा मात्र इलेक्ट्रोन बच्यो हो कि हैन अब हजुर त्यो भएर यहाँ दुईटा इलेक्ट्रोन भनेर देखायो र यही इन्टरमिडिएटलाई हामी के भन्छ दैट इज कॉल्ड एज व्हाट कार्बन अब देखाउँदा सिधै एउटै स्टेपमा देखाए नि हुन्छ OH माइनसले हाइड्रोजन तानेको देखाउने अनि यो बन्ड यहाँ सिफ्ट भएर क्लोरिनलाई निकाल्दै सिधै यही बनाए नि हुन्छ फेरि यहाँ माइनस यहाँ किन दुईटा इलेक्ट्रोन देखाउनु पर्छ सर भन्दा यो माइनस देखाएको भ्यालेन्सी फुलफिल गर्न भन्दा पनि बढी इलेक्ट्रोन छ एउटा भनेर देखाएको यहाँ माइनस देखाए नि हुन्छ हुन तर ठिक्क भ्यालेन्सी फुलफिल गर्नको लागि इलेक्ट्रोन हो भने माइनस भनेर देखाइदैन हामी जतिवटा इलेक्ट्रोन हो त्यो त्यसलाई चाहिँ केमा लेखिन्छ डटमा लेखिन्छ र यसरी डटमा लेखेर यसरी भ्यालेन्सी फुलफिल गर्न एन्टी बन्डिङ इलेक्ट्रोनहरू अथवा नन बन्डिङ इलेक्ट्रोनहरू फ्री इलेक्ट्रोन पेयरहरू छ भने त्यसकोलाई हामी के भन्छ दैट इज कॉल्ड व्हाट कार्बन पहिला कार्बन फर्मेसन भएको मेकानिजम बुझ्यो कि बुझेन भन त मलाई एकचोटि सर रिपिट गर्दा न OH माइनसले यहाँको के तान्यो हाइड्रोजन तानेपछि H प्लस तानियो एउटा इलेक्ट्रोन यो हाइड्रोजनमा भएको इलेक्ट्रोन यही छोडेर गयो त्यो भएर यहाँ माइनस भएर आयो किनभने यो कार्बनमा पहिल्यै ठिक्क इलेक्ट्रोन थियो अब एउटा इलेक्ट्रोन बढी भएको भएर माइनस भनेर लेखियो ठीक छ यस सर अब कार्बनमा कतिवटा भ्यालेन्सी भयो त 1 2 3 अनि यहाँ दुईटा हुँदाखेरि पाँचवटा भएन पाँचवटा इलेक्ट्रोन भइसकेपछि त्यहाँबाट एउटा इलेक्ट्रोन के भएर जानु पर्यो कार्बनमा पेन्टा भ्यालेन्सी भएपछि एउटा इलेक्ट्रोन त्यहाँबाट के भएर जानु पर्यो भन त कार्बन टेट्राभ्यालेन्ट हो कि पेन्टाभ्यालेन्ट हो टेट्राभ्यालेन्ट भए त पाँचवटा इलेक्ट्रोन भएपछि एउटा मोर इलेक्ट्रोनेगेटिभ ग्रुपले इलेक्ट्रोन लिएर जानु पर्यो नि त बुझेन मैले भनेको फर्स्ट स्टेपमा छ नि भन यसमा यो हाइड्रोजनलाई त्यो मतलब उसले बेसले तान्दाखेरि ओएसले तान्दाखेरि यसमा एउटा इलेक्ट्रोन बच्छ नि कहाँको होइन OH माइनसले त यहाँको H तान्यो हजुर H तानेपछि एउटा इलेक्ट्रोन हाइड्रोजनको एउटा इलेक्ट्रोन बढी भयो हजुर यो इलेक्ट्रोन केमा गएर बस्यो त अब कार्बनमा त्यही भएर कार्बनमा नेगेटिभ चार्ज आयो बुझाएको छ नि यस सर यसरी कार्बनमा नेगेटिभ चार्ज आउँदा कार्बनमा अब कतिवटा इलेक्ट्रोन हुने भयो त कार्बनमा 5वटा अनि 5वटा इलेक्ट्रोन हो र कार्बनमा हुने नै सर त्यो भएर यो कार्बनसँग जोडिएको एउटा मोर इलेक्ट्रोनेगेटिभ एटमले इलेक्ट्रोन के गरेर निस्किन्छ छोडेर निस्क्यो भने टेट्राभ्यालेन्सी फुलफिल हुन्छ कि लिएर निस्क्यो भने टेट्राभ्यालेन्सी फुलफिल हुन्छ लिएर निस्क्यो भने त्यो भएर यहाँ भएको तीनटा क्लोरिन मध्ये एउटा क्लोरिनले इलेक्ट्रोन लिएर निस्क्यो क्लोरिन माइनस भएर निस्क्यो बुझ्यो नि एउटा इलेक्ट्रोन यहाँनिरको इलेक्ट्रोन लिएर निस्क्यो भने अब यसमा अघि यहाँ दुईटा इलेक्ट्रोन गरेर ठिक्क 4वटा इलेक्ट्रोन भयो कि भएन यस सर त्यो भएर यसरी ठिक्क 4वटा इलेक्ट्रोन भएर बस्यो र यही स्ट्रक्चरलाई हामी के स्ट्रक्चर भन्छ दैट इज कॉल्ड एज व्हाट कार्बन कार्बिन भनेको एकै मिनेट पखायो बाबु एकै मिनेट यहाँ बुझ्यो नि मैले भनेको यो कसरी कार्बन बन्यो भन्ने बुझ्यो मेरो आवाज आएन आछ सर यो कार्बन बनेको बुझेको बुझेन भन न पहिला हजुर अहिले क्लियर भयो नि कसरी दुईटा इलेक्ट्रोन भयो यहाँ भन्ने हजुर सर त्यो भएर यहाँ चाहिँ फेरि यहाँ नेगेटिभ यहाँ किन दुईटा इलेक्ट्रोन ठिक्क लेखेको रे मैले यहाँ पनि दुईटा इलेक्ट्रोन लेखा भए त हुन्थ्यो नि कार्बनमा अनस्टेबल यो यहाँ चाहिँ यो नेगेटिभ र पोजिटिभ भनेको भ्यालेन्सी भन्दा बढी भयो भने लेख्ने हो ठिक्क भ्यालेन्सी फुलफिल गर्न आयो भने यहाँ नेगेटिभ भनेर लेखे नि हुन्छ हुन तर त्यो नेगेटिभलाई हामी ठिक्क त्यो नेगेटिभले टेट्रा भ्यालेन्सी फुलफिल गर्छ भने नेगेटिभ नलेखेर फ्री इलेक्ट्रोनको रूपमा लेखिन्छ त्यसैलाई कार्बन बनाएर भएर यसरी लेखेको है यहाँ पनि दुईटा इलेक्ट्रोन लेखे नि हुन्छ तर लेखिँदैन किनभने
त्यो दुईटा इलेक्ट्रोन देख्दा बित्तिकै पहिला 3टा थियो अब 2टा भयो भनेको 5वटा भयो भनेर देखाउनको लागि एउटा बढी छ भनेर देखाउनको लागि नेगेटिभ साइन लेखा हो यो है बुझ्यो हजुर हाँ? सर हजुर सर पहिलो स्टेपमा कार्बन बन्छ भनेको मैले कार्बन बनाएँ ए द रिएक्सन टेक्स प्लेस विथ द फर्मेसन अफ के बनाएको थियो विथ फर्मेसन अफ के बनाएको थियो कार्बन बनाएको थियो नि त्यो भएर फर्स्ट स्टेपमा कार्बन बनायो अब सेकेन्ड स्टेपमा के हुन्छ हेर अब त्यसपछिको स्टेपमा के हुन्छ जस्तो यहाँनिर फिनोल छ ठिक फिनोल छ नि किन एउटा सबस्ट्रेट क्लोरोफर्म हो अर्को सबस्ट्रेट फिनोल हो कि होइन फिनोल र क्लोरोफर्मले एक्वस बेससँग रिएक्सन गरेर सालिसाइल्डिहाइड बनाउँछ भने हो भने क्लोरोफर्मको काम सकिसक्यो क्लोरोफर्मको काम के फर्मेसन गर्ने रहेछ त कार्बन गर्यो अब यो फिनोलले बेससँग रिएक्सन गरेर के बनाउँछ फिनोक्साइड आयन बनाउँछ किन यो फिनोल र KOH को रिएक्सन भयो भने ओके भनेर बन्छ अनि यो डिसोसिएट भएर O- र K+ बन्छ र वाटर बन्छ त्यो भएर फिनोक्साइड आयन बनाउँछ हो कि हैन यो फिनोलको काम त्यो भएर यहाँ एकैचोटि लेखेको फिनोलले KOH सँग रिएक्सन गरेपछि के आयन बनाउँछ फिनोक्साइड यो रातो छोड फिनोक्साइड आयन बनाएको बुझ्यो नि यहाँनिर 5 भनेर लेखेको फिनोक्साइड आयन हजुर बुझ्या छ बुझ्या छैन एकचोटि फेरि भन्नु फिनोलले पोटासियम हाइड्रोक्साइडसँग रिएक्सन गर्यो भने के बनाउँछ यो H र OH मिलेर वाटर बन्ने यो O र K जोडिने ओके भनेर बन्ने हो कि हैन सोडियम फिनोक्साइड बनाए जस्तो पोटासियम फिनोक्साइड बनाउने हो कि हैन अनि पोटासियम फिनोक्साइड आयन चाहिँ डिसोसिएट भएर के बनाउँछ पोटासियम आएर फिनोक्साइड आयन बनाउने हैन त हो कि हैन हजुर त्यो भएर फिनोलले पोटासियम हाइड्रोक्साइडसँग रिएक्सन गरेपछि के बनायो फिनोक्साइड आयन बनायो अब यो फिनोक्साइड आयनले के गर्छ हेर कुन पोजिसनमा लगेर जोड्ने हो भन त मलाई अर्को पोजिसनमा त्यो भएर अर्थो पोजिसनमा जोड्ने हो भने के भयो त यो इलेक्ट्रोन यहाँ आयो यहाँनिरको बन्डले गएर यो कार्बनमा अट्याक गर्यो यो बन्डले है बुझाएको छ नि हजुर यो बन्डले अलि मैले बाहिरबाट देखाएको छु यसलाई भित्रैको यो बन्डले यो यहाँ आयो त्यो भएर यो बन्डले गएर यसमा हिर्काइसकेपछि के बन्यो हेर त रिङ नै छ यो सिंगल बन्ड केमा कन्भर्सन भयो डबल बन्डमा यहाँनिर पहिला नै एउटा के थियो हाइड्रोजन थियो हाइड्रोजन लेखे अनि यससँग गएर के जोडियो त यहाँनिरको कार्बन जोडियो यहाँ कार्बन छ अनि यो कार्बनसँग दुईटा के जोडियो क्लोरिन जोडियो क्लोरिन भनेर लेखेँ ठिक छ यहाँसम्म बुझा छ यो माइनस छोड म बुझाउँछु यो यहाँ डबल बन्ड आयो डबल बन्ड भयो पहिला नै एउटा हाइड्रोजन थियो हाइड्रोजन भयो यो कार्बन यहाँनिरको कार्बनसँग जोडियो त्यो भएर कार्बन भयो यो कार्बन हो नि हजुर यो कार्बनसँग दुईटा के छ अब जोडिएको क्लोरिन छ त्यो भएर क्लोरिन भनेर लेखेँ यहाँसम्म बुझा छ अब हेर अब के भयो यो कार्बनको इलेक्ट्रोन कतिवटा भयो एउटा यहाँनिर यताको यो कार्बनसँग बन्डिङ भयो एउटा यो क्लोरिनसँग बन्डिङ भयो एउटा यो क्लोरिनसँग बन्डिङ भयो यो दुईटा इलेक्ट्रोन त खर्चै भएको छैन नि त्यो दुईटा इलेक्ट्रोन खर्च नभएको भएर 3टा यहाँ भयो अनि यो दुईटा भयो भनेर देखाएपछि त 5वटा भयो नि त टोटल 5वटा भएपछि यहाँ जस्तो 5वटा भएपछि यहाँ दुईटा इलेक्ट्रोन भनेर देखाए नि हुन्छ तर 5वटा भनेर देखाउन एउटा इलेक्ट्रोन बढी छ भनेर के चार्ज देखाउने भने मैले नेगेटिभ त्यो भएर यहाँनिर के चार्ज आयो
के चार्ज आयो पोजिटिभ कि नेगेटिभ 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 भनेर आयो बुझाएको छ यो स्ट्रक्चर लेखेको यसबाट यो भएको बुझ्यो कि बुझेन 6 भएको 5 बाट 6 कन्भर्सन भएको ह 5 बाट 6 भएको बुझ्यो कि बुझेन भनेको मैले भनिदिनु पर्छ कि फेरि अगाडि जाउँ अब 7 स्टेपमा भन्दैन सर यो फिनोक्साइड आयन भएको त बुझ्यो हजुर हजुर अनि फिनोक्साइड आयन भएपछि यो इलेक्ट्रोन यहाँ आयो अर्थ पोजिसनमा CH2 जोड्ने भएको भएर यो बन्डले गएर कार्बनमा हिर्कायो कार्बनमा हिर्काइसकेपछि यो डबल बन्ड भयो यो बन्ड कार्बनसँग जोडियो दुईटा क्लोरिन नै थियो अनि यसरी जोडिदा एउटा इलेक्ट्रोन यहाँको दुईटा इलेक्ट्रोन भयो यो दुईटाले इलेक्ट्रोन 5वटा भयो 5वटा भएको भएर यो कार्बनमा इलेक्ट्रोन बढी छ भनेर देखाउन नेगेटिभ भनेर लेखियो पहिलाको हाइड्रोजनले लेखियो ठीक छ हजुर अब के भयो त अर्को स्टेपमा यो नेगेटिभ हो कि हैन हजुर यो कार्बनमा भएको नेगेटिभ आयनले कसलाई एट्याक गर्यो हाइड्रोजनलाई एट्याक गर्यो अनि यो बन्ड भित्र गयो यो बन्ड माथि गयो त्यो भएर यो बन्ड भित्र गएर एरोमेटिक रिङ कम्प्लिट भयो यो अक्सिजनको डबल बन्ड माथि गएको भएर अक्सिजनमा के चार्ज भयो माइनस चार्ज भयो अनि यो कार्बनले इलेक्ट्रोन दिएर हाइड्रोजनसँग बन्डिङ गरा भएर योसँग दुईटा क्लोरिन थियो अब एउटा के जोडियो हाइड्रोजन जोडियो अनि यसको इलेक्ट्रोन ठिक्क 1 2 3 4 भयो त्यो भएर नेगेटिभ चार्ज पनि के भयो न्यूट्रलाइज भयो त्यो भएर 6 बाट 7 कन्भर्सन भएको बुझ्यो हजुर कि बुझेन 6 बाट 7 कन्भर्सन भएको बुझ्यो हजुर तर सर त्यो नेगेटिभ न्युट्रलाइज भएको वाला फेरि एकचोटि भन्दिस् न जस्तो यहाँनिर यो यहाँ कार्बनमा भएको नेगेटिभ चार्जले हाइड्रोजनको पोजिटिभ चार्ज तानेपछि त हजुर नेगेटिभ चार्ज त ठिक्क भ्यालेन्सी फुलफिल चारवटै भएर आउने भयो नि त अब यो ठाउँमा लगेर हाइड्रोजन जोडेपछि कार्बनको 1 2 3 4 चारवटा मात्रै इलेक्ट्रोन भयो कि भएन हजुर त्यो भएर यहाँ भएको नेगेटिभ चार्ज चाहिँ न्युट्रलाइज भयो भनेको यो नेगेटिभ जहाँनिर इलेक्ट्रोन बढी थियो नि त्यसले त्यो इलेक्ट्रोन हाइड्रोजनमा कन्ट्रिब्युट गरेर बन्डिङ बनायो सो द्याट यसमा भएको नेगेटिभ चार्ज चाहिँ न्युट्रलाइज भयो भनेको बुझ्यो हजुर अनि अब यो स्ट्रक्चर बनेको बुझ्यो हजुर सर अब यसलाई दुई तरिकाबाट यो स्ट्रक्चर पछि मैले दुई तरिकाबाट रियाक्सन भनिदिन्छु तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही लेख्नु यो स्ट्रक्चरसँग पहिला कार्बन बन्यो अनि यो स्ट्रक्चर बन्यो अब फेरि KOH तीनटा मलिक्युल युज हुन्छ एउटा यहाँनिर अब अर्को KOH मलिक्युल त्यो भएर मैले सुरुमै देखाउँदा पनि 3 KOH भनेर देखाएको छु यहाँनिर तिमीहरूलाई सम्झिन सजिलो होला भनेर है एउटा KOH कहाँनिर युज भयो कार्बन बनाउन अर्को KOH के युज बनाउन भयो र फिनोक्साइड अब थर्डमा KOH ले के हुन्छ भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गराउँछ फर्स्ट KOH इज युटिलाइज तिमीहरूले यसरी सम्झ्यो भने अझै सजिलो हुन्छ तिमीहरूलाई लेख्न फर्स्ट KOH इज युटिलाइज ल्याङ्ग्वेजमा लेख्नु पर्दैन सम्झिन मात्रै के ल्याङ्ग्वेजमा त पहिला के लेख्छ भने फिनोल इज ट्रिटेड विथ क्लोरोफर्म इन प्रेजेन्स अफ एक्वस बेस सैलिसाइल्डिहाइड इज प्रोड्युस्ड थ्रु कार्बन फर्मेसन मेकानिजम व्हिच इज कॉल्ड एज राइमर-टाइमर रियाक्सन भन्यो अनि यो रियाक्सन लेख्यो अनि त्यसपछि मेकानिजम भन्यो यही सर र यही मेकानिजम लेख्ने हो ल्याङ्ग्वेज लेख्नु पर्दैन बुझाछ नि यस सर अब हुन चाहिँ के बुझ्नु पर्यो भने among 3 KOH utilized in Reimer-Timer reaction, one is during formation of K? Carbon. Second is to generate K? Generate phenoxide ion. And third one is for nucleophilic substitution reaction. है third one चाहिँ substitution reaction मा युज हुने हो. is for substitution reaction. जस्तो यो स्ट्रक्चर भनेको यही छ नि मैले लेखेको. अब यहाँको OH माइनसले के गर्छ भने नि यो OH माइनसले अब
थर्ड QH बाट आएको OH माइनसले यो कार्बनमा एट्याक गर्छ। एट्याक गरेपछि यसमा पहिल्यै टेट्रा भ्यालेन्सी भएको कारणबाट एउटा क्लोरिन त त्यहाँबाट के भएर जानु पर्यो? रिलिज हुन्छ। त्यो भएर एउटा क्लोरिन रिप्लेस गरेर OH जोडिने भएको भएर त्यसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको। एउटा न्युक्लियोफाइललाई अर्को न्युक्लियोफाइलले, त्यो भएर थर्ड QH ले के गर्छ भने दिस OH माइनस विल अट्याक अन दिस पर्टिकुलर कार्बन एन्ड क्लोरिन विल गेट डिट्याच फ्रम इट व्हिच इज कॉल्ड एज व्हाट? न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। त्यो भएर के भन्ने भयो हेर त, रिङ रिङ नै छ, यो O माइनस नै छ, यो बन्ड नै छ, क्लोरिन नै छ, हाइड्रोजन नै छ। एउटा क्लोरिन कसले रिप्लेस गर्यो त? OH ले। त्यो भएर OH भनेर यसरी OH भनेर बन्डिङमा देखाएको, बुझ्यो? अब यो O माइनस छ कि छैन यहाँनिर? O माइनसले एडजसेन्ट पोजिसनमा हो, यो O माइनस के गर्छ? यो सेकेन्ड कार्बनमा भएको हाइड्रोजन तान्छ अनि यो बन्ड यहाँ शिफ्ट हुन्छ र यहाँनिरको क्लोरिन निस्केर जान्छ। त्यो भएर O ले H तानेपछि OH भयो, यो बन्ड नै छ यी, अनि यो बन्ड यहाँ भएपछि कार्बन र अक्सिजनको बिचमा डबल बन्ड आयो, एउटा मोर इलेक्ट्रोनेगेटिभ क्लोरिन निस्केर गयो, हाइड्रोजन जोडियो, त्यो भएर रिक्वायर्ड प्रोडक्ट बन्यो। बुझ्यो? सर यहाँ 8 नम्बरमा 8 मा भन। नेगेटिभ छ नि उसको चार्ज O को, त्यसरी कसरी रिप्लेस गर्नु? कस्तो यो नेगेटिभ चार्ज? यस सर। यो नेगेटिभ चार्ज न्युट्रलाइज गर्नको लागि त यसले एउटा कुनै इलेक्ट्रोपोजिटिभ स्पेसिससँग बन्डिङ गर्नु पर्यो नि त। तुरुन्त रिजोइन गर है, लगआउट भयो भने। यो नेगेटिभले बन्डिङ गर्नको लागि त यहाँनिरको के छ? हाइड्रोजन छ। यो हाइड्रोजन मोर इलेक्ट्रोपोजिटिभ छ अरूभन्दा, किनभने यो मोर इलेक्ट्रोनेगेटिभसँग जोडिएपछि त अक्सिजनमा इलेक्ट्रोनेगेटिभिटीको कारणबाट इलेक्ट्रोन पेयर आफूतिर तानेर हाइड्रोजन मोर के भए हुन्छ? यो मोर पोजिटिभ हुन्छ, यो भन्दा यो बढी पोजिटिभ भए हुन्छ, किनभने यो अक्सिजनसँग एट्याच भएको छ। अक्सिजनको इलेक्ट्रोनेगेटिभिटीले गर्दा इलेक्ट्रोन पेयर आफूतिर तानेर बस्या हुन्छ।